नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी परीक्षामा एकवटा आउने क्वेसनलाई हल गर्न सिक्नेछौँ। हामीले 120 वटा अध्ययन गरिसकेका छौँ, सिकिसकेका छौँ। हजुरहरूले राम्रोसँग अध्ययन गर्नुभयो भने, पढ्नुभयो भने अथवा प्र्याक्टिस गर्नुभयो भने यसलाई सजिलैसँग मिलाउन सक्नुहुन्छ। हामीले 120 सम्म पढिसकेका छौँ भने अथवा 120 वटा अध्ययन गरिसकेका छौँ भने हामी आज 121 बाट अध्ययन गर्नेछौँ। थाउम थाना वा खन्गे इन्नुन गसुन मुह सिम्निका दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो भनेको छ। हेरौँ फेक इसिप इल्बनमा छियाछल सबवे ट्रेन, खफी कफी, उल्गुप स्यालेरी, खिहोए अवसर। अब यी कुराहरू चाहिँ तलको मध्ये चारवटामा चाहिँ एउटासँग चाहिँ एकदमै सुटेबल हुनु पर्यो। इल्बन फियोङ हादा खर्च लाग्नु, इबन मासिदा पिउनु, साम्बन फाल्दा बेच्नु, साबन थादा पाउनु लिनु चढ्नु भन्ने जनाउँछ। अब हेरौँ है त हामी। ओके, एन्सर रहेको छ हाम्रो साबन। छियाछल थादा सबवे ट्रेन चढ्नु, खफी थादा कफी लिनु पाउनु, उल्गुप थादा स्यालेरी पाउनु, खियोए थादा अवसर पाउनु लिनु भन्ने जनाउँछ है त। यसरी थादाले पनि धेरैवटा मिनिङहरू दिने हुन्छ। सो राम्रोसँग हेरेर चाहिँ यसलाई मिलाउने कोसिस गर्नुहोला, यस्तो क्वेसनलाई मिलाउने कोसिस गर्नुहोला। सबवे ट्रेन चढ्नु, कफी लिनु, स्यालेरी लिनु, अवसर पाउनु भन्ने जनाउँछ है त। छियाछल थादा, खफी थादा, उल्गुप थादा, खिहोए थादा अथवा छियाछरुल थादा, खफिरुल थादा, उल्गुबुल थादा, खिहोएरुल थादा भन्न सक्छौँ है हामी। अरू मिल्दैन, राम्रोसँग हेर्नुहोला। जाउँ फेक इसिप इबनमा हिंसा कार्यक्रम, सुनगान क्षण मुमेन्ट भन्न सकिन्छ, युगा विदा, ह्युसिक आराम। अब यो चारवटा कुरा चाहिँ कुनसँग चाहिँ सम्बन्धित रहेको छ त चारवटा मध्येमा हेरौँ है त। अर्याप्ता गाह्रो हुनु, इबन सुल्गिदा रमाउनु रमाइलो गर्नु, साम्बन खुग्याङ हादा अवलोकन गर्नु, साबन फिसादा महँगो हुनु। एन्सर रहेको छ हाम्रो इबन। हिंसा छुल्गिदा कार्यक्रम रमाउनु अथवा कार्यक्रममा रमाउनु, हिंसाए छुल्गिदा है कार्यक्रममा रमाउनु अथवा खुसी हुनु छुल्गिदा। सुनगान सुनगान छुल्गिदा सुनगान छुल्गिदा क्षण मुमेन्ट चाहिँ रमाइलो हुनु, युगा छुल्गिदा बिदामा रमाइलो गर्नु, युसिक छुल्गिदा आरामलाई रमाइलो गर्नु भन्ने जनाउँछ है। एन्सर इबन रहेको छ। हिंसा छुल्गिदा, सुनगान छुल्गिदा, युगा छुल्गिदा, युसिक छुल्गिदा रहेको छ। कार्यक्रममा रमाइलो गर्नु, कुनै पनि क्षण मुमेन्टमा चाहिँ रमाइलो गर्नु, बिदामा रमाइलो गर्नु, आराममा अथवा आराम गर्ने बेलामा रमाइलो गर्नु भन्ने जनाउँछ है। जाउँ फेक इसिप साम्बनमा टेलिभिजन छाङ सामान, मेन्जब इन्टरभ्यू, सिहम परीक्षा। अब हेरौँ है अप्सनमा। इल्बन सादा किन्नु, इबन अर्याप्ता गाह्रो हुनु, साम्बन फोदा हेर्नु दिनु भन्ने जनाउँछ, साबन फिसादा महँगो हुनु।
एन्सर रहेको छ हाम्रो साम्बन। माथिका कुराहरू चाहिँ साम्बनसँग चाहिँ सम्बन्धित रहेको छ अथवा साम्बनसँग चाहिँ सबै 4वटा कुराहरू चाहिँ सुइटेबल हुन्छ। हेरौँ है त। टेलिभिजन फोदा टेलिभिजन हेर्नु, छाङ फोदा अथवा छाङ्गुल फोदा सामान हेर्नु अथवा किनमेल गर्नु, सामान किनमेल गर्नु हेर्नु भन्ने जनाउँछ। मेन्जाबुल फोदा इन्टरभ्यू दिनु, सिहमुल फोदा इक्जाम दिनु भन्ने जनाउँछ है। टेलिभिजन फोदा छाङ फोदा मेन्जाब फोदा सिहम फोदा, टेलिभिजनुल फोदा छाङ्गुल फोदा मेन्जाबुल फोदा सिहमुल फोदा। यसरी नै यो माथिको 4वटा अप्सन चाहिँ 4वटा कुराहरू चाहिँ तलको अप्सनमा चाहिँ सबैसँग एकदमै सुइटेबल मिल्ने हुनुपर्छ है। जाउँ फेक इसिप साबनमा, नाल्सी मौसम, खोङ्गी हावा, हानुल आकाश, माउम मन। अब कुनसँग सम्बन्धित रहेको छ जाउँ हामी तल। इल्बन छोप्ता साँघुरो हुनु, इबन खुदा ठुलो हुनु, साम्बन नोप्ता उच्च हुनु, साबन माग्दा सफा हुनु, स्वच्छ हुनु। एन्सर साबन रहेको छ। नाल्सीका माग्दा मौसम सफा हुनु, खोङ्गीका माग्दा हावा सफा हुनु, हानोरी माग्दा आकाश सफा हुनु, स्वच्छ हुनु, माउम माग्दा मन चाहिँ सफा हुनु भन्ने जनाउँछ है। नाल्सी माग्दा, खोङ्गी माग्दा, हानुल माग्दा, माउम माग्दा भन्न सक्छौँ है। मौसम चाहिँ सफा हुनु, स्वच्छ हुनु, हावा सफा हुनु, स्वच्छ हुनु, आकाश सफा हुनु, माउम मन चाहिँ सफा हुनु भन्ने जनाउँछ। सो सबसे बेटर एन्सर साबन रहेको छ माग्दा। जाउँ फेक इसिप ओभनमा, मु भनेको मुला, यल्मु भनेको नि मुला हो, मुलाको एउटा प्रकार हो है, सानो सानो टाइपको मुला हो यो चाहिँ। खोङ भनेको सिमी गेडागुडी, होबाक फर्सी रहेको छ। अब जाउँ अप्सनमा। इल्बन ख्वाइल फलफुल, इबन छेसो सागसब्जी, साम्बन खोक्सिक अन्न, साबन इन्साम जडीबुटी। अब माथिको कुरा चाहिँ केसँग सम्बन्धित छ अथवा के भित्र पर्ने कुराहरू रहेको छ त हाम्रो छेसो भित्र पर्ने कुराहरू चाहिँ रहेको छ है त। ख्वान्गेत नुनमा हामीलाई जहिले पनि कि त त्यसभित्र पर्ने कुराहरूलाई चाहिँ माथि राखेर एन्सरमा त्यसको टाइटललाई बनाइदिन सक्छ अथवा आधा काटेर तल आधा आधासँग मिल्ने गरी चाहिँ राखिदिन सक्छ। हामीले यसलाई बुझ्नुपर्ने हुन्छ है त। जस्तै छेसो सागसब्जी भित्र पर्ने कुराहरू के हो त मुला के अरे मु यल्मु खोङ होबाक रहेको छ है। यसरी मुला सानो टाइपको मुला, सिमी, होबाक फर्सी यो चाहिँ के हो त सबै छेसो सागसब्जीसँग चाहिँ सम्बन्धित रहेको छ अथवा सागसब्जी भित्र पर्ने कुराहरू रहेको छ, अरू मिल्दैन। जाउँ फेक इसिप युगबनमा, सोउन भनेको विस हो, योङ्स भनेको क्षमा है, सरी क्षमा, खिवन भनेको प्रार्थना है, खिवन प्रार्थना हो, हेङुन भनेको भाग्य लक भन्न सक्छौँ। जाउँ अप्सनमा। इल्बन फिल्दा कामना गर्नु, इबन फल्दा कमाउनु, साम्बन फाल्दा बेच्नु, साबन नुकिदा महसुस गर्नु। अब यो 4वटासँग चाहिँ मिल्ने कुरा कुन रहेको छ त हाम्रो फिल्दा रहेको छ अथवा इल्बन रहेको छ है। सोउन फिल्दा
विश चाहिँ कामना गर्नु, योङ्स फिल्दा क्षमा चाहिँ कामना गर्नु, खिओन फिल्दा प्रार्थना कामना गर्नु, हेङोन लक भाग्य चाहिँ कामना गर्नु भन्ने जनाउँछ। सोओन फिल्दा, योङ्स फिल्दा, खिओन फिल्दा, हेङोन फिल्दा। विश चाहिँ के गर्नु त कामना गर्नु, विश चाहिँ कामना गर्नु, क्षमा चाहिँ कामना गर्नु, खिओन प्रार्थना चाहिँ कामना गर्नु, लक गुड लक है भाग्यको चाहिँ कामना गर्नु भन्ने जनाउँछ। सो एन्सर 11 रहेको छ। जाउँ फेक इसिप छिल्बनमा मूलगन सामान थो वा सहयोग सिगान समय योङतोन पकेट खर्च। अब कुनसँग सम्बन्धित रहेको छ हेरौँ। इल्बन छोथा राम्रो हुनु, इबन थन्जिदा फाल्नु, साम्बन छुदा दिनु, साबन हादा गर्नु। एन्सर रहेको छ हाम्रो साम्बन। मुलगन छुदा अथवा मुलगनुल छुदा सामान दिनु, थोवारुल छुदा सहयोग दिनु, सिगानुल छुदा समय दिनु, युङतोनुल छुदा पकेट खर्च दिनु भन्ने जनाउँछ। मुलगन छुदा, थोवा छुदा, सिगान छुदा, युङतोन छुदा रहेको छ। जाउँ हामी फेक इसिप फाल्बनमा दोगु औजार सर्यु कागजात डकुमेन्ट ख्योथोङ यातायात सुरेगी फोहोर। अप्सनमा हेरौँ। इल्बन सादा किन्नु, इबन छङ्नी हादा मिलाउनु व्यवस्थापन गर्नु, साम्बन नेदा दिनु तिर्नु, साबन छिखिदा अर्डर गर्नु पालना गर्नु भन्ने जनाउँछ। छिखिदा पालना गर्नु, मान्नु, फलो गर्नु। ओके एन्सर रहेको छ हाम्रो इबन। सबैभन्दा मिल्ने एन्सर चाहिँ इबन रहेको छ। दोगुरुल छङ्नी हादा औजारहरू मिलाउनु व्यवस्थापन गर्नु, सरिरुल छङ्नी हादा कागजात डकुमेन्ट मिलाउनु, ख्योथोङुल छङ्नी हादा यातायातहरू चाहिँ व्यवस्थापन गर्नु, सुरेगिरुल छङ्नी हादा फोहोरहरू चाहिँ व्यवस्थापन गर्नु मिलाउनु भन्ने जनाउँछ। जाउँ फेक इसिप खुबनमा नुन आँखा मरी टाउको फुङदे टाउको अथवा कपाल है मरी भनेको फुङदे ब्यान्डेज सिल धागो। हेरौँ अप्सनमा। इल्बन छारुदा काट्नु, इबन फाल्दा बेच्नु, साम्बन फोदा हेर्नु, साबन खाम्दा बेर्नु बाट्नु भन्ने जनाउँछ। एन्सर रहेको छ साबन। हेरौँ है त साबन। नुनुल खाम्दा आँखा चिम्लनु भन्ने जनाउँछ यहाँ है। नुनुल खाम्दा भनेपछि आँखा चिम्लनु भन्ने जनाउँछ है। आँखा बटार्नु भन्यो भने के हुन्छ त अलिकति नमिलेको टाइपको सुनिन्छ। के हो त नुनुल खाम्दा भनेको पनि आँखा चिम्लनु हो। आँखा चिम्लनुलाई पनि खाम्दा भन्न सकिन्छ। नुनुल खाम्दा आँखा चिम्लनु, मरिरुल खाम्दा कपाल बाट्नु, फुङदेरुल खाम्दा ब्यान्डेज बाट्नु बेर्नु, सिरुल खाम्दा धागो बेर्नु भन्ने जनाउँछ है त। नुन खाम्दा मरी खाम्दा फुङदे खाम्दा सिल खाम्दा रहेको छ।
जौँ फेक सामसिप वनमा खाग्यक मूल्य नाइ उमेर अल्गुल अनुहार सुकवन बानी बेहोरा बानी इल्बन खाता उस्तै हुनु इबन नापुदा खराब हुनु साम्बन सादा सस्तो हुनु साबन मक्ता खानु एन्सर रहेको छ इल्बन। खाग्यक खाता मूल्य उस्तै हुनु नाइ खाता उमेर उस्तै हुनु अल्गुल खाता अनुहार उस्तै हुनु सुकवान खाता बानी चाहिँ उस्तै हुनु भन्ने जनाउँछ है। खाग्यक खाता नाइ खाता अल्गुल खाता सुकवान खाता रहेको छ। मूल्य उस्तै हुनु उमेर उस्तै हुनु अनुहार उस्तै हुनु बानी बेहोरा उस्तै हुनु भन्ने जनाउँछ। जाउँ फेक सामसिप इल्बनमा सोउम साउन्ड स्वर नेम्से स्मेल गन्ध थोङजुङ दुख्नु खाम्गी रुघा हेरौँ है त। इल्बन मान्था धेरै हुनु इबन सिमहादा कडा हुनु साम्बन नाता निको हुनु साबन आफुदा बिरामी हुनु हाम्रो एन्सर रहेको छ इबन। सौमुल सिमहादा साउन्ड चाहिँ एकदमै कडा हुनु आवाज कडा हुनु नेम्सेगा सिमहादा अथवा नेम्से सिमहादा स्मेल कडा हुनु थोङजुङ सिमहादा दुखाइ चाहिँ एकदमै कडा हुनु अथवा गाढा हुनु कडा हुनु एकदमै चाहिँ गढिनु खाम्गी सिमहादा रुघा चाहिँ कडा हुनु भन्ने जनाउँछ है। सोम सिमहादा नेम्से सिमहादा थोङजुङ सिमहादा खाम्गी सिमहादा। जाउँ फेक सामसिप इबनमा साराङे मायामा खुदङे प्वालमा वेसिक कम्पनी पार्टी उइहम खतरा रहेको छ। अब हेरौँ अप्सनमा यो सबैसँग मिल्ने कुरा अथवा सम्बन्धित कुरा के रहेको छ। इल्बन छाम्स खादा सहभागी हुनु छुक्ता मर्नु साम्बन पाजिदा खस्नु जागिनु साबन खिरुदा हुर्काउनु बढाउनु एन्सर रहेको छ साम्बन। साराङे पाजिदा मायामा डुब्नु खुदङे पाजिदा प्वालमा चाहिँ जागिनु खस्नु वेसिके पाजिदा कम्पनी पार्टीमा छुट्नु उइहम अथवा उइहमे पाजिदा के हो त खतरामा चाहिँ पर्नु खतरामा चाहिँ हुनु भन्ने जनाउँछ है। साराङे पाजिदा खुदङे पाजिदा वेसिके पाजिदा उइहमे पाजिदा भन्न सकिन्छौँ है हामी। मायामा डुब्नु प्वाल है खाडलहरूमा चाहिँ जागिनु गाडिनु कम्पनी पार्टीमा चाहिँ छुट्नु उइहम खतरामा चाहिँ पर्नु डुब्नु भन्ने जनाउँछ है। जाउँ फेक सामसिप साम्बनमा फाङ कोठा माउङ मन साराम मानिस मूल पानी इल्बन केक्कु थादा सफा हुनु इबन छिउदा हटाउनु साम्बन तुगप्ता तातो हुनु साबन फिसादा महँगो हुनु
एन्सर 11 रहेको छ। फाङी केक्कु थादा कोठा सफा हुनु, माउमी केक्कु थादा मन सफा हुनु, साराम केक्कु थादा मानिसहरू चाहिँ एकदमै के हो त सुकिलो हुनु, सफा हुनु, मुरुल अथवा मुरी केक्कु थादा पानी चाहिँ सफा हुनु भन्ने जनाउँछ, सफा सुग्घर हुनु केक्कु थादा। फाङ केक्कु थादा, माउम केक्कु थादा, साराम केक्कु थादा, मुल केक्कु थादा रहेको छ है त। जाउँ फेक्सामसिप साबनमा उलगुप स्यालरी नामु काठ सोनथोप हाते औजार हाते आरी खाप मूल्य इलबन सिम्ता रोप्नु इबन थादा चढ्नु पाउनु लिनु साम्बन तुगप्ता तातो हुनु साबन काक्ता काट्नु तास्नु अथवा घटाउनु। एन्सर साबन रहेको छ। उल्गुबुल काक्ता स्यालरी घटाउनु कटाउनु नामुरुल काक्ता काठ काट्नु तास्नु सोन्थोबुल काक्ता काक्ता ओके सरी मैले सोन्थोप भनेको अर्कै भनेछु अघि है। सोन्थोप भनेको चाहिँ नङ हो है त, नङ नेल है, हाम्रो नेल रहेको छ। सोन्थोपुल काक्ता नेल चाहिँ काट्नु नङ काट्नु खाप्सुल काक्ता मूल्य घटाउनु भन्ने जनाउँछ है। उल्गुबुल काक्ता नामुरुल काक्ता सोन्थोबुल काक्ता खाप्सुल काक्ता स्यालरी घटाउनु नामु रुख काट्नु तास्नु नङ चाहिँ काट्नु मूल्य घटाउनु भन्ने जनाउँछ। जाउँ फेक्सामसिप ओभनमा ख्याङ्ची दृश्य थेदो आचरण नाल्सी मौसम उन्म्याङ भाग्य लक इलबन छोथा राम्रो हुनु इबन खात्था उस्तै हुनु साम्बन हुरिदा बदली हुनु साबन चिक्ता खिच्नु। ख्याङ्चीगा छोथा दृश्य राम्रो हुनु थेदोगा छोथा अथवा थेदो छोथा आचरण चाहिँ राम्रो हुनु नाल्सीगा छोथा मौसम राम्रो हुनु उन्म्याङ्गी छोथा भाग्य राम्रो हुनु भन्ने जनाउँछ। ख्याङ्ची छोथा थेदो छोथा नाल्सी छोथा उन्म्याङ छोथा रहेको छ है त। जाउँ हामी फेक्सामसिप युग्मनमा हेरौँ सिदोङ स्टार्ट टेलिभिजन छङ्गी बिजुली फुल बत्ती इल्बन छेदा लोड गर्नु छेदा है नाप्नु पनि भन्न सक्छौँ हामी। इबन कुदा सजाउनु डेकोरेट गर्नु साबन ख्यदा बाल्नु अन गर्नु साबन फोदा हेर्नु। सिदोङुल ख्यदा स्टार्टिङ चाहिँ अन गर्नु टेलिभिजनुल ख्यदा टेलिभिजन अन गर्नु छङ्गिरुल ख्यदा बिजुली अन गर्नु फुरुल ख्यदा बत्ती बाल्नु भन्ने जनाउँछ। जाउँ फेक्सामसिप छिल्बनमा सोगुम नुन फिर्यो मल नोङयाक कीटनाशक औषधि मूल पानी
हेरौँ है अप्सनमा। 1 मान्दुल्दा बनाउनु, 2 मासिदा पिउनु, 3 फरिदा फाल्नु, 4 पुरिदा छर्नु अथवा छर्कनु। एन्सर साबन रहेको छ। अब हामी हेरौँ है त। सोगुमुल पुरिदा नुन छर्कनु, फिर्योरुल पुरिदा रासायनिक मल छर्कनु, नोङ्ग्यागुल पुरिदा कीटनाशक औषधि छर्कनु, मुरुल पुरिदा पानी छर्कनु भन्ने जनाउँछ। जाउँ हामी फेक सामसिप फाल्बनमा खुरुम कुहिरो, आन्के तुवालो, छाङ्गाप पन्जा, आन्ग्यङ चस्मा। हेरौँ है त। 1 सुदा लगाउनु, 2 किदा लगाउनु, 3 पिदा, मर्कनु, 4 फत्ता खोल्नु फुकाल्नु। हेरौँ है त। अब हामीले मिल्ने एन्सर छान्नुपर्ने हुन्छ यसमा। एन्सर रहेको छ हाम्रो 1 किदा। हेरौँ कसरी किदा भयो अथवा किदासँग चाहिँ सम्बन्धित रहेको छ। खुरुमुल किदा अथवा खुरुम किदा के हो त? बादल लाग्नु भन्ने जनाउँछ। आन्के किदा तुवालो लाग्नु, छाङ्गाप किदा पन्जा लगाउनु, घुसारेर लगाउने चिजहरूलाई किदा भन्न सकिन्छ। आन्ग्यङ किदा चस्मा लगाउनु। सुदा है, सुदा लेख्नु, तितो हुनु, प्रयोग गर्नु, लगाउनु भन्ने जनाउँछ। जस्तै टोपीहरू लगाउनु सुदा हो, छाता ओढ्नु सुदा हो, फत्ता खोल्नु है, कपडाहरू खोल्नु चाहिँ फत्ता रहेको छ, याद गर्नुहोला। खुरुम किदा, आन्के किदा, छाङ्गाप किदा, आन्ग्यङ किदा है, लाग्नु अथवा लगाउनु भन्न सकिन्छ। जाउँ फेक सामसिप खुबनमा। हेरौँ फ्युल भनेको अनुपात, रेसियो, खिओन तापक्रम, छियो भनेको स्थिति, पोस्ट, सोरी आवाज। हेरौँ है त। अब कुन चाहिँ रहेको छ सम्बन्धित कुरा। 1 नोक्ता उच्च हुनु, 2 चाल्ता छोटो हुनु, 3 छाक्ता होचो हुनु, 4 नेदा तिर्नु अथवा दिनु भन्न सक्छौँ हामी। ओके, एन्सर रहेको छ हाम्रो 1। फ्युल नोप्ता, रेसियो अनुपात चाहिँ उच्च हुनु, खिओन नोप्ता तापक्रम उच्च हुनु, छियो नोप्ता स्थिति चाहिँ उच्च हुनु, सोरी नोप्ता आवाज चाहिँ उच्च हुनु भन्ने जनाउँछ है। फ्युल नोप्ता, खिओन नोप्ता, छियो नोप्ता, छिवै नोप्ता, सोरी नोप्ता रहेको छ है। यो छिवी रहेको छ, छिवी हो है त, यहाँ छिवो भएको रहेछ, छिवी हो। छिवी भनेको स्थिति, पोस्ट भन्न सक्छौँ हामी है, सिचुएसन, पोस्ट भन्न सक्छौँ। चाल्ता छोटो हुनु, छाक्ता सानो हुनु, नेदा तिर्नु रहेको छ।
जाउँ हामी फेक्सासिप वनमा सेङ्वाल जीवनयापन इल काम मुनुवा संस्कृति उम्सिक खानेकुरा इलबन फाल्ताल हादा विकास हुनु इबन छेहम हादा अनुभव गर्नु साम्बन इक्सुक हादा घुलमिल हुनु बानी पर्नु साबन छाप्सु सिधा खानु मक्ताको रेस्पेक्टिभ फर्म छाप्सु सिधा हो। रहेको छ एन्सर हाम्रो साम्बर। सेङ्वाल इक्सुक हादा जीवनयापनमा चाहिँ घुलमिल हुनु बानी पर्नु इरे इक्सुक हादा काममा चाहिँ घुलमिल हुनु बानी पर्नु मुनुवा इक्सुक हादा संस्कृतिमा चाहिँ घुलमिल हुनु उम्सिक इक्सुक हादा खानेकुराहरूमा चाहिँ के हुनु त घुलमिल हुनु भन्ने जनाउँछ अथवा बानी पर्नु भन्ने जनाउँछ है। सो आज हामीले यतिसम्म गऱ्यौँ। सबैजनाले राम्रोसँग पढ्नुहुन्छ र परीक्षामा मिलाउने कोसिस गर्नुहुन्छ भन्ने आशा गर्दछु र मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले मलाई कमेन्ट गर्न पनि सक्नुहुन्छ। हामी आज यति नै गर्छौँ। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला। धन्यवाद। 감사합니다।